नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति जति नजिकै छ त्यति नै चुनावी माहौल पेचिलो बन्दैछ। यतिखेर प्रमुख सत्तारूढ दलहरू चुनावको गठबन्धनको प्रयासरत रहेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले के गर्ने भनेर तयारीमा जुटेको छ। नेकपा एमाले पनि चुनावी तालमेलको लागि प्रयासरत रहेको देखिएको छ। यसबीचमा चुनाव सर्छ कि भन्ने आशंका पनि देखिन थालेका छन्। नेत्र विक्रम चन्द बेप्रले नेतृत्व गरेको नेकपा पनि निर्वाचनमा सहभागी हुने तयारी देखिएपछि यतिखेर निर्वाचन सर्छ कि भन्ने चर्चा र टिप्पणी सुरु भएको छ। यसप्रति पनि छलफल भइरहेको छ। यही बीचमा यतिखेर अर्थतन्त्र अत्यन्तै धराशयी बन्दैछ। नेपालको मूल अर्थतन्त्र यति अप्ठ्यारो बन्दाखेरि किन दलहरू त्यति संयमित हुन सकेका छैनन् भन्ने प्रश्न पनि उठेको छ। विशेष गरी आज हामी स्थानीय तहको निर्वाचनमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। निर्वाचनको तयारी कस्तो छ, दलहरूको तयारी कस्तो रहेको छ र निर्वाचन कसरी हुन्छ र निर्वाचनमा किन आशंका गरिँदैछ, किनकि वैशाख 30 को निर्वाचन आउन अब 1 महिना मात्र बाँकी छ। आज हामी यिनै विषयवस्तुमा एकदमै गम्भीरताका साथ पेचिलो बहस गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री डाक्टर गोपाल दहित। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयरका प्रतिस्पर्धी व्यवसायी सुशील थापा। यहाँलाई पनि स्वागत। नमस्कार। त्यसैगरी छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री सांसद सरिता न्यौपाने। यहाँलाई पनि स्वागत छ। धन्यवाद। नमस्ते। तपाईहरु तीनजनालाई पुनः स्वागत छ। नयाँ वर्षको आगमनमा छौँ। यो पूर्व सन्ध्यामा तपाईहरु सबैलाई नयाँ वर्षको शुभकामना पनि छ। धन्यवाद। तपाईलाई पनि शुभ। म डाक्टर साहब, म तपाईबाट कार्यक्रम प्रारम्भ गर्छु। स्थानीय तहको निर्वाचनको तपाई जिल्लामा लामो समय बसेर फर्किनु भएको छ। जिल्लातिर निर्वाचनको माहौल कस्तो छ? सर्वप्रथम सुनिल दाहाल भाइलाई म धन्यवाद दिन चाहन्छु। अहिले स्थानीय तहको निर्वाचनको सिलसिलामा नेपालभरि भइराखेको, अझ यति मात्र होइन कि विश्वभरि नै विभिन्न खालको यो उसमा बहस चलिराखेको छ। त्यो सन्दर्भमा आज सगरमाथा टेलिभिजनले यो बहसलाई अझ निरन्तरता दिने जुन सत्प्रयास गरेको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र म नेपालको धेरै जिल्लाले तराई क्षेत्र र हिमाली क्षेत्र पनि मैले भर्खर भिजिट गरेर आउँदैछु। त्यो दौरानमा हरेक तहमा अहिले स्थानीय तह निर्वाचनको एउटा माहौल छ। त्यसमा हरेक नेपाली कांग्रेस, एमाले, माओवादी, अन्य दल पनि आफ्नो तहबाट निर्वाचनको सिलसिलामा जनजागरण अभियानहरू, उम्मेदवारहरू छान्ने क्रममा, प्रचारका क्रममा नेताहरूले गाउँ गाउँ घर घर पुगेको अवस्था छ र निर्वाचनको माहौल बन्दै गएको अवस्था छ। पक्कै पनि निर्वाचनको माहौल बन्दैछ। चुनावको लागि टिकटको बाँडफाँडको लागि प्रयासरत छन् दलहरू, तर सकस निकै देखिएको छ। आउँछु म क्रमबद्ध रूपमा छलफल गर्नेछु आज निर्वाचनको विषयमा। माननीय न्यौपानेज्यू, तपाईँ विपक्षी दलको नेत्री हुनुहुन्छ, सांसद। निर्वाचनको माहौल कतिको लागेको छ? हाम्रो पनि चुनाव लागेको छ। निर्वाचनको तयारी अब लगभग जिल्ला तहबाट सिफारिस गर्नुपर्ने देशैभरिका जिल्लाहरूले आज सिफारिस गरिसकेका छन्। केन्द्रीय कमिटीको बैठकबाट तय भएका मितिहरूमा सबैतिरबाट सिफारिस हुने क्रममा आज अन्तिम दिन हो 30 गते। हामीले पनि जस्तो म आजै पनि काठमाडौँ जिल्लाको बैठक सकेर सिधै यहाँ आएको। काठमाडौँ जिल्लाले पनि काठमाडौँ महानगरपालिका सहितको 11वटा नगरपालिकाका उम्मेदवारहरूको तलबाट रिपोर्टिङ लिने र केन्द्रमा बुझाउने काम सकेको छ। धेरै वडाहरूमा सर्वसम्मत गर्ने, पालिकाहरूमा सर्वसम्मत गराउने र अहिलेको अवस्थामा जति सक्दो धेरै उम्मेदवारहरूलाई सर्वसम्मत गराएर प्रतिस्पर्धामा जान सक्ने वातावरण निर्माण गर्न। नामावली छनौटमा कतिको सकस भयो तपाईँहरूलाई? नाममा छनौटमा स्वाभाविक रूपमा 74 भन्दा अहिले बढी नै भइसकेको छ। हिजो गरेका साथीहरू जसले हिजो अवसर प्राप्त गर्नुभयो, त्यो ठाउँमा जानुभयो, उहाँहरूले आफ्ना बाँकी रहेका कामहरू, अधुरा कामहरू मैले सम्पन्न गर्नुपर्ने छ। मैले हिजो प्रतिबद्धता जाहेर गरेका कामहरूलाई मेरो निरन्तरता दिनुपर्ने छ। त्यसर्थ मलाई नै पठाउनुपर्छ भन्ने तलबाट त्यो पनि छ। अर्को भनेको होइन, उहाँहरूको भन्दा अलिकति नयाँ कामहरू गर्नुपर्ने छ, त्यसर्थ म जान पाऊँ भन्ने इच्छाहरू आएका छन्। एउटा नगरपालिकामा सरदर 3 देखि 4 जना
प्रमुख मेयरको र प्रमुखको, सदस्यसम्मको प्रतिस्पर्धी देखा परेका छन्। देखिनु त्यस कारण तपाईँलाई पनि उम्मेदवार छनौट अर्को कुरा राख्छु तपाईँलाई, हिजो दलित महिलाहरू खोज्नुपर्ने अवस्थामा थियो अब भने नेताहरूको दबाव र प्रभाव पनि पर्छ। म क्रमिक रूपमा तपाईँसँग छलफल गर्छु। थापाज्यू, तपाईँ काठमाडौँ महानगरपालिका मुख्यतः काठमाडौँ महानगरपालिका भनेको राजधानीको महानगरपालिका हो। स्वतन्त्र रूपमा तपाईँ चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ, कसले दिन्छ तपाईँलाई मत? त्यसमा भन्दा पहिला चाहिँ नि म अत्यन्त आभारी छु। यो उम्मेदवारीको कारणले मैले सम्पूर्ण दर्शक श्रोता र सुनिलजीलाई 2078 सालको अन्तिम दिनमा 2069 सालको लागि शुभकामना दिने मौका पाएँ र आगामी वर्ष अत्यन्त सुखद रहोस् भन्ने शुभकामनाका साथ यहाँको प्रश्नमा आउन चाहन्छु। हामी स्वतन्त्र उम्मेदवार यसकारण दिइराखेका छौँ जसले कसको नेतृत्व गर्न खोजिराखेको छ भने जो विवश छन्, जसको कोही कतै भन्ने जाने ठाउँ छैन र नगरवासी, काठमाडौँ नगरवासी जो चाहिँ आफ्नो उम्मेदवार खोजिराखेका छन् उनीहरूको लागि हो। त्यसकारण हामीलाई चुनाव लाग्ने भनेको नेताको घर धाउने र पैसाको बिटो बोकेर आफ्नो पद टिकट सिक्योर गर्नेमा भन्दा पनि परामर्शमा ज्यादा हामी समय खर्चिरहेका छौँ र यदि हामीले त्यो पद प्राप्त गऱ्यौँ भने हामीले सोचेको प्रतिबद्धतालाई थाँती राख्दै पार्टीको हितको लागि मात्रै काम गरेर समय व्यतीत गर्ने र अन्तिम अवस्था आएपछि फेरि अर्को थप चाहियो मलाई काम गर्नलाई पुगेन समय भन्ने नपरोस् भनेर अहिलेदेखि नै विज्ञहरूसँगको छलफल इनकेस आयो भने प्रिपेयरनेसमा हाम्रो समय व्यतीत। काठमाडौँ महानगरपालिकाको निर्वाचनको विगतको इतिहास पनि तपाईँलाई थाहा छ। यहाँ त स्पष्ट दलीय मतदानको प्रभाव पर्छ। स्वतन्त्रताको विषय यसभन्दा अगाडि पनि विवेकशील साझा लगायतका पार्टीहरू आए, हराए। विवेकशील साझा उम्मेदवारी सोको लागि मात्रै हो कि साँच्चै प्रतिस्पर्धा हो? तपाईँको प्रश्नमै आन्सर आइसक्यो नि। विवेकशील स्वतन्त्र होइन, विवेकशील साझा भन्ने पार्टीको रूपमा थियो। सो अहिले हरायो होइन, ठिक छ, उम्रिने हराउने चिजहरू भइरहेको छ होइन। तर नेपालको संविधानमा डाइरेक्टली इलेक्टेड पद एउटै मात्रै बाँकी छ, मेयर। यहाँले देख्नुभयो जिन्दगीभर कुनै पार्टीमा लागेर अनि रिजाइन गरेर प्रेसिडेन्टले के गर्नुभयो भनेर विभिन्न पार्टीहरूले एक आपसमा आक्षेप लगाएको देख्नु भएकै छ। जिन्दगीभर एउटा पार्टीमा लागेर सभामुख हुँदाखेरिको अवस्था एक पार्टीले अर्को पार्टीलाई प्रचण्डको हली नै भयो सभामुख भनेको पनि यही कारणले सुनेको हो। त्यस्तै गरी चाहिँ करियर प्रमोसनबाट आउनुपर्ने जस्टिस चिफ हुनुहुन्छ के भन्छ प्रधान न्यायाधीश, उहाँलाई पनि हामीले महाअभियोग लगायौँ होइन, जब त्यो छुनै नपर्ने र करियर प्रमोसनबाट आउनुपर्ने चिज हो। अब विगतमा चाहिँ नि तपाईँको सीएनसी आर्मीको चिफलाई शुद्ध पनि चलाउने प्रयास भएको थियो। अब पुलिसका दुईटा चिफहरू त कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा दलीय प्रभाव पर्यो। दलीय प्रभावको विरोधमा हामी हुँदैन, यो मल्टी पार्टी सिस्टमको फर्मै हो। तर सर्टेन पोजिसनहरू यस्ता हुन्छन् जसमा हामीले पोलिटिकल न्युट्रालिटी खोजिराखेका छौँ। विगतको एक्सपिरियन्सले हामीलाई त्यो बतायो। किनभने हामीले खोजेको प्रेसिडेन्ट जस्तो भएन, सबैको हुनुपर्ने एकजनाको मात्रै भयो भन्ने नै हामी नै हो। हामीले खोजेको जस्तो सभामुख भएन, अम्पायरको भूमिका खेल्नुपर्ने, उसको फाइल ठोकेर राख्ने, हाम्रो फाइल तुरुन्त टाँच्ने भने पनि यही कारणले सुनेको हो। त्यसकारण मेयर भन्ने एउटा यस्तो पद हो जसमा पोलिटिकल बायसनेस नभइकन सबको काम, नगरवासीको काम गर्नुपर्ने हुन्छ। एउटा पार्टीको उम्मेदवार हुँदा तपाईँले देख्नुभयो 3 वर्षसम्म काङ्ग्रेस र नेकपाको लडाइँ, उसले लगाएको ताल्चामा अर्को ताल्चा ठोक्ने, अनि 2 वर्ष चाहिँ नि फेरि नेकपा छुट्टेपछिको लडाइँ, अनि नगरवासी चाहिँ नि हाम्रो मुद्दा कहिले आउँछ बस्ने। सो अब यसको रिलेभेन्स नगरवासीले बुझेको हुनाले पत्याउँछु नि तपाईँलाई आधार के छ? धेरै आधार छ नि। हामी आउँछु एकैछिन थाँती राखेँ, तपाईँसँग पनि म क्रमक रूपमा छलफल गर्छु। दाइजू, तपाईँको जिल्लामा यतिखेर टिकट लिने र दिनेको कुस्ती नै जस्तै पर्दैछ होइन? आजदेखि सुरु भइसकेको छ। बागी उम्मेदवार पार्टीभित्र काङ्ग्रेसको वामपन्थीलाई दियो भने खबरदार भनिरहेछन्। कसरी मिलाउनुहुन्छ तपाईँ त्यहाँको नेता बर्दियाको? यो आकाङ्क्षीहरू हो, आकाङ्क्षी सबै दलमा छ। नेपाली काङ्ग्रेसमा पनि आकाङ्क्षी वडा सदस्यदेखि लिएर नगर प्रमुख, उपप्रमुख सबै ठाउँमा आकाङ्क्षीहरू छन् र अन्तिममा जब पार्टीले आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्ने क्रममा जब टिकट दिइसकेपछि उहाँहरू आधिकारिक पार्टीको उम्मेदवार हुन्छन् र अरू आकाङ्क्षीहरू पार्टीको त्यो उम्मेदवारलाई
तन मन वचन विचार सबैले सहयोग गर्ने परिस्थिति बन्छ बन्छ र भने त्यो वातावरण बन्छ। कसरी बन्छ? यो पार्टीको वामपन्थीलाई टिकट दिने हल्ला चल्ने बित्तिकै देशभरका कांग्रेस कार्यकर्ता देउवाला भेट्न, कोइरालालाई भेट्न, पौडेललाई भेट्न काठमाडौँ आइसके। यो भनेको लोकतान्त्रिक अभ्यास हो। विराटनगरदेखि पोखरासम्मका कार्यकर्ता आइसके। गठबन्धनको कुरा पनि एक किसिमको लोकतान्त्रिक अभ्यास नेपालमा मात्र होइन, विश्वका धेरै मुलुक, हामी छिमेकी मित्र राष्ट्र भारत लगायतको मुलुक देख्ने गर्छौँ। यो गठबन्धनको चुनाव, गठबन्धनको सरकारको अभ्यास नेपालमा मात्र, डेनमार्क जाँदाखेरि पनि तपाईँले भेट्नुहुन्छ। त्यो अनुसारको लोकतान्त्रिक अभ्यास हुन् र लोकतान्त्रिक अभ्यासमा टिकटको लागि दाबीदार गर्ने, किनकि पार्टीमा तन मन वचन गरेर लगानी गरेका 200-400 होइन, हजारौँ होइन, लाखौँ नेता कार्यकर्ताहरू छन्। त्यसैले हरेक तहमा आकाङ्क्षी नहुनु यो रहँदैन, यो स्वाभाविक कुरो हो। यसर्थ नेपाली काङ्ग्रेस योबाट डराए कोठा पछाडि हटेको अवस्था छैन। नेपाली काङ्ग्रेसका धेरै नेताहरू छन्, आकाङ्क्षी छन्, उहाँहरू आकाङ्क्षा जाहेर गर्न पाउनुहुन्छ, यो लोकतान्त्रिक अधिकार पनि हो। यसर्थ वडादेखि हुँदै नगरसम्म आइपुग्दा वडादेखि केन्द्रसम्म दाबी गर्नु अस्वाभाविक होइन, स्वाभाविक हो। यसर्थ यसलाई व्यवस्थापन दाबी गर्नु त स्वाभाविक हो, तर दाबी गर्नु त स्वाभाविक हो, तर भोलि गठबन्धनको भागभण्डा हुँदाखेरि मतदानसम्म पुग्दाखेरिको हालत चाहिँ फेरि बिर्सुनु सकिँदैन नि। फेरि त्यो भनेको कस्तो भन्दाखेरि विगतको पनि दृष्टान्त हामीसँग छ। गठबन्धनको अवस्था के थियो भने गठबन्धनले दिने परिणामलाई ध्यानमा राखेर सबैले अनुशासित भएर आफ्ना मतहरू दिनुपर्ने हुन्छ र उम्मेदवार पनि त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो केन्द्रले निर्णय गर्छ अथवा तहगत जसले जिम्मेवारी दिएको छ त्यो निर्णय गरिसकेपछि कार्यान्वयन तहमा जान्छ। मैले दलीय स्वार्थको लागि मतदातालाई बन्धक बनाउने यो गलत कुरा हो। यो दलीय स्वार्थ भन्दा पनि नेपालको राष्ट्रिय राजनीतिक परिवेशले जसरी माग गर्छ त्यो अनुसारको राजनीतिक दलहरूले आफूलाई रूपान्तरित गरेर लान सक्नु पर्दछ। त्यो लाग्न नसक्ने, रूपान्तरित नहुने दलहरू निमित्यान्न भएर व्यक्तिगत नेपाली कांग्रेसलाई ध्यानमा राखेर नेपाली पूर्व मन्त्री पनि देखि लिएर स्थान तहको निर्वाचन नेपाली कांग्रेस एकै चुनावी प्रतिस्पर्धामा जान सक्थ्यो त। यतिखेर नेपाली कांग्रेस वामपन्थीहरू छेदविच्छेद भएका छन्, नेकपा फुटेर 4 टुक्रा भएको छ, एक आपसमा मारामार गरिरहेछन्। नेपाली कांग्रेसले अरू विपक्षी दलहरू फुटेको स्वार्थ अथवा त्यसको नाजायज फाइदा लिन चाहने राजनीतिक दल होइन र यो सबै दललाई राजनीतिक गठबन्धन भएन भने वामपन्थीहरू बालकोट पुग्छन् भन्ने चिन्ता पनि हो तपाईँहरूलाई? त्यो चिन्ता हामीलाई कति भर नेताले भनिरहेछन्, त्यो रत्ती भर पनि छैन। हामी चुनावमा हरेक तहबाट हरेक तरिकाले जान तयार छौँ, तर अहिले राष्ट्रिय परिवेशले चाहिँ गठबन्धन माग गरेको हुनाले गठबन्धनको विषय अगाडि सारेको छ। अनि तपाईँको पार्टी सभापति पार्टी भित्रको विवादको लाई पनि पन्छाएर जतिखेर पनि गठबन्धन प्रचण्ड र माधवलाई बोक्नुपर्छ भन्नु गलत कुरा, बाहिर मिडियामा आएको कुरा हो। आन्तरिक नेपाली कांग्रेसको केन्द्रीय कमिटीमा सर्वसम्मत छ। आज पनि थियो बैठक होइन, सर्वसम्मत छ, त्यसमा विवादको विषय आउँछु। बैठकमा के भयो भनेर प्रश्न गर्न आउँछु। नेपालीज्यू, अब तपाईँहरू चाहिँ कमल थापासँग साटगाड गरेर चुनावमा जाने सुहाउँछ? सुहाउने थिएन, तर उहाँहरू चाहिँ चुनाव होइन, उहाँहरू चाहिँ हाम्रो चुनाव चिन्हमा, उहाँहरूको चुनाव चिन्हमा हामीसँग गठबन्धन गर्न आउनु भएन कि उहाँहरूका व्यक्तिहरू उम्मेदवार बनाउन चाहनुभयो, जसलाई उहाँहरू चाहिँ नेकपा एमालेको चुनाव चिन्ह सूर्य चिन्हमा उठ्ने भएको भएर नेकपा केपी शर्मा ओली जस्तो शक्तिशाली मान्छेलाई कमल थापाको फुटेको पार्टीको पनि साथ चाहिन्छ भनेको। साथ एकले आऊ भनेर दिनै च्यालेन्ज दिनु भएको छ। तपाईँले भन्नुभएको कुरा ठिकै हो, नेकपा एमाले त्यही नै भन्दै आएको हो र अहिले उहाँहरू अब नयाँ पार्टी बनाएर जान खोज्नुभयो। जाँदाखेरि हाम्रो अस्तित्व पनि काहीँ देखियोस्, अलिकति हामीले पनि स्पेस पाऊँ भन्ने ढङ्गले जब राप्रपा नेपाल अगाडि बढ्यो, जस्तो कहीँ कहीँ 2-4 त्यसको लड्छु। आज पनि तपाईँको नेता मसँग भन्दै हुनुहुन्थ्यो सिंगल भिडियो गठबन्धनसँग हुने चाहिँ सिंगल र मिलेर आए पनि केही फरक पर्दैन। खासमा चाहिँ वडा सदस्य तहमा कहीँ कहीँ 1-2 जनामा तलमाथि पर्यो भने भोलि कार्यपालिका निर्माण गर्ने बेलामा सहयोग पुग्न सक्छ। जस्तो तपाईँलाई थाहा होला, गोला प्रथाबाट पनि प्रमुख उपप्रमुखको हारजित भएको छ, वडा अध्यक्षहरूमा त धेरै भएको छ होइन। त्यो ठाउँमा चाहिँ थोर बहुत सहयोग पुग्न सक्छ र उहाँहरूले विशेष गरी अब राप्रपा नेपालले आफ्नो अस्तित्व चाहिँ देशमा देखाउन अलिकति भए पनि 1-2 ठाउँमा भए पनि छिर्ने बाटो होस् भन्ने ढङ्गले जुन अब चुनाव चिन्ह नै सूर्यमा लिएर आउँछु भनिसकेपछि लचिलो त हुनुपर्छ। कमल थापा जस्तो नेतालाई साथ त लिनै पर्यो होइन त? म आउँछु तपाईँसँग कि कसो? थोरै साथ उहाँलाई साथ दिएकै हो,
उहाँलाई त्यो चाहिँ मान्छेहरू चाहिँ किन अचम्मित भयो भने केपी शर्मा ओली जस्तो नेतालाई कमल थापा त्यही पनि फुटेको अनि फेरि अर्को भर्खरै कुरा पार्टी तपाईँलाई- बनेको किन चाहिएको होला तपाईँलाई अर्को कुरा यति भन्छु। शक्तिशाली नेता माथि नै सबै तहमा कुन ठाउँमा कुन गर्ने भनेर माथि नै निर्णय गर्ने पनि होइन। वडा तहमा जस्तो काठमाडौँ गठबन्धनबाट आत्तिएको हो तपाईँहरू हामी त्यस्तो आत्तिएको छैन। आत्तिएको भए त हामी चुनाव सार्नलाई यत्रो सरकार गठबन्धन सरकार लाग्दाखेरि हामी खबरदारी नै गर्दैनथ्यौँ नि यदि आत्तिएका थियौँ भने त। तर जब उहाँहरू चाहिँ आउँछौँ हामीलाई पनि समावेश गरेर लिएर जानुहोस् भनिसकेपछि किन जब आइसकेपछि किन बाहिर आउने? अब हुँदा हुँदा परिवार दललाई पनि परिवार दलको पनि सूर्य चिन्ह आफ्नो चाहियो ठाउँमा छ। तपाईँहरूलाई पनि परिवार दल चाहियो हामीसँग समाहित हुन पार्टी पनि आउनेहरूलाई- परिवार मात्रै छ फेरि त्यो पार्टी याद थाहा गर्नुभएको छ थाहा छ उहाँहरूको मत कति छ भन्ने पनि थाहा छ व्यक्ति कति हुनुहुन्छ भन्ने कुरा पनि थाहा छ। तर त्यसका साना साना विङ्सहरूले पनि कुनै कुनै ठाउँमा ठुलो रोल गर्न सक्छ। अनि नेकपा एमालेलाई यो चुनाव वैशाख 30 को चुनाव सर्छ कि भन्ने त्रास किन? तपाईँको पार्टी अध्यक्ष दिनको दिन बोलिरहनु भएको छ होइन गतिविधिहरू त त्यस्तै छन् नि। हेर्नु न कहिले प्रधान न्यायाधीशमाथि आक्रमण हुन्छ, कहिले गएर चाहिँ नि गभर्नरमाथि हुन्छ, अब कहिले विप्लवलाई चाहिँ उचालेर विप्लवलाई चुनावमा लड्न आउँछु तर 6 महिना सार्देऊ न भन्ने वातावरण बन्छ। अनि त्यस्ता कुराहरूले चाहिँ- विप्लवलाई त तपाईँलाई चाहिएको छ त अनि 3 बुँदे सहमति गरेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भित्याएको होइन, शान्ति प्रक्रियामा ल्याएको एउटा अहिले कुरा गर्व कुराकानी गर्नुहोस्, भइरहेको एउटा छ। सुन्नुहोस्, एउटा कुरा गर्व गर्नुहोस्, देशमा भएका सबै खालका द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने काम केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा गर्नुभयो। कतिवटा द्वन्द्वहरू तराईमा रहेको सिके राउत अनि विप्लवको अनि अरू खालका तराईमा रहेका साना साना दलहरू जति पनि थिए तिनीहरूलाई जुन द्वन्द्वमा थिए उनीहरूलाई व्यवस्थापन गरिएको होइन। त्यसले राज्यमा हुने अरू खालका हिंसात्मक घटनाहरूलाई चाहिँ व्यवस्थापन गरेको होइन। त्यसलाई त हामीले प्रशंसा पो गर्नुपर्छ। उहाँहरूलाई ल्याएर चुनाव उठ्छु भन्ने ठाउँमा ल्याइ पुर्याउनु भनेको गर्व गर्ने कुरा होइन। हामीले तपाईँको पार्टी उपमहासचिव प्रदीप केवानीले विप्लवलाई पनि सूर्य चिन्ह दिन सक्छौँ भनिसक्नु भएको छ। अब चल्दै जाँदाखेरि यदि आउनु हो भने दिन सक्छौँ। म आउँछु तपाईँसँग। डाक्टर साहब तपाईँहरू चाहिँ चुनाव सार्ने चलखेलमा हो भन्नुहोस् है प्रश्न। आज केन्द्रीय समितिको बैठकबाट आउनु भएको छ तपाईँ सिधै चुनाव 1, 2, 3 सर्दैन। 1, 2, 3 चुनाव सर्दैन। चुनाव वैशाख 30 गते नै हुन्छ। त्यसको लागि सबैजना तयारी भएर बसौँ। तपाईँ पार्टी सभापतिको नजिकको नेता हुनुहुन्छ, केन्द्रीय समितिमा तपाईँ निर्वाचित भएको व्यक्ति पनि हुनुहुन्छ। केपी शर्मा ओलीलाई ढुक्क हुने गरी भनिदिनुहोस् आजको केन्द्रीय संविधान कमिटीमा के भयो? कार्यान्वयन गर्ने गराउने नेपाली काङ्ग्रेस एउटा मात्र राजनीतिक दल हो। नेपाली काङ्ग्रेसले संविधान जुन विरोधी अथवा संविधानलाई लत्याउने काम योभन्दा पहिलेको दलले गर्दा आन्दोलन गरेर संविधानलाई सही ट्र्याकमा लाउने नेपाली काङ्ग्रेस पार्टी हो। र यो स्थानीय तहको निर्वाचन पनि समयमा तोकेको समयमा हुनुपर्छ र संविधानको कार्यान्वयन गर्नुपर्छ भन्ने एकमतका साथ नेपाली काङ्ग्रेस रहेको छ। यसर्थ स्थानीय निर्वाचन पनि समयमा तोकेको समयमा हुन्छ। ढुक्क भएर बस्नुहोस्। वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुन्छ। पक्का हुन्छ, सर्दैन। विप्लव आयो भने 30 भित्रै आउनुपर्छ। तर उनको पार्टी निर्वाचन आयोगमा दर्ता भएको अब छैन। काङ्ग्रेसले पनि बोक्छ विप्लवलाई। विप्लवको समुदायमा मैले के भन्छु भन्दाखेरि तपाईँले जुन यसरी अहिले भनिराख्नु भएको छ नि, अघि नै पनि अफ द रेकर्डमा कुरा गरेर राख्दाखेरि विप्लव आउँदा चुनाव सर्ने भन्ने कुरा मैले चाहिँ कसरी विश्वास गर्छु भन्दाखेरि विप्लव आए पनि चुनाव हुन्छ, नआए पनि चुनाव हुन्छ र विप्लवको नाउँमा पछाडि सर्दा फेरि उहाँहरू चुनावमा आउनुहुन्न क्या। त्यसो भएदेखि विप्लवको षड्यन्त्र हो। 6 महिना पछाडि यदि सार्ने उहाँको नियममा भयो भने पनि 6 महिना पछि पनि विप्लवहरू चुनावमा आउनुहुन्न। हाम्रो विप्लवको नाम प्रतिपक्ष किन आत्तिएको त? यति स्पष्ट भन्नुभएको छ। केन्द्रीय कमिटीको बैठकबाट सिधै आउनु भएको छ। बैठकमा केही कुरा भयो त? होइन विगतमा गरिएको गतिविधिले त्यसपछि निर्वाचन आयोगलाई चाहिँ दिएको स्थानीय तह भनेको चाहिँ जनप्रतिनिधि विहीन कहिले पनि बन्ने होइन। त्यो परिकल्पना नै गरेको छैन संविधानले। अहिले जनप्रतिनिधि जो हुनुहुन्छ उहाँहरू निर्वाचन लड्नका लागि राजीनामा दिएर जानुपर्छ भन्ने व्यवस्था कहाँबाट आयो? कुन कुनामा छ, कुन दफामा छ, कुन ठाउँमा छ, कुन चाहिँ नि कमा फुल स्टप कहाँबाट चाहिँ नि तानेर ल्याइयो त? स्थानीय तहमा अहिले निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू पुनः उम्मेदवार बन्दा राजीनामा दिएर जानुपर्ने हो। यस्ता कुराहरूले शङ्का जनाएको। सरकारले ल्याएको होइन नि त, सरकारले उकासेर ल्याएको होइन, निर्वाचन आयोगले ल्याएको। निर्वाचन आयोगका प्रमुख आयुक्त ओली निकटै भनिन्छ, कर्मचारी हुनुहुन्छ उहाँ। ओलीले नियुक्त गर्नुभएको अनि नियुक्त गर्नुभएको, तर सरकारले गरेको होइन। गतिविधिहरूले गरेका छन् नि त।
कि आयुक्त तपाईँको पार्टी अध्यक्षसँग रिसाउनु भयो कि क्या हो? त्यो चाहिँ कर्मचारीहरूको आफ्नै हुन्छ हेर्नुहोस्। कर्मचारीको भर हुन्न। कर्मचारीहरू आफ्नो खुट्टामा उभिनुहुन्छ, उहाँहरू त्यही ढङ्गले व्यवहार गर्नुहुन्छ। कोहीसँग रिसाउने अथवा कोहीसँग नजिक हुने, कसैसँग टाढा हुने भन्ने कुरो उहाँहरूको कामको आधार हिजो अस्ति प्रचण्ड माधवले प्रमुख निर्वाचन आयुक्त ओलीका मान्छे हुन् भन्थे, तर निर्वाचन आयुक्तले गरेको सबै मिलेन। केपी शर्मा ओलीको आपत्ति छ। यो लामो समय काठमाडौँ महानगरपालिकाको कार्यकारी अधिकृत हुनुभयो, त्यो हुँदै सचिव हुँदै त्यहाँ पुग्नु भएको। पहिला उहाँको पृष्ठभूमि हेरौँ न। तर प्रमुख निर्वाचन भएको हो। आउँछु म आज आयोगको प्रमुखको विषयमा कुराकानी होइन, निर्वाचन नै हो। थापाज्यू, यस्तो राजनीतिक किचडको बीचमा तपाईँ स्वतन्त्र उम्मेद्वार भनेर प्रतिस्पर्धामा मैदानमा आउनु भएको छ। काठमाडौँ महानगरपालिकाको यो 20 मिनेटको पट्यार लाग्दो डिस्कसन हुनुपर्ने आवश्यकता यही कारणले भएको हो। म अहिले 20 मिनट हामीले जुन कुरा डिस्कसन गर्नु नपर्ने, यो देशलाई कसरी अगाडि बढाउने, नगरवासीको समस्या कसरी सल्भ गर्नेमा डिस्कसन हुनुपर्नेमा, स्ट्याब्लिस्ड टाइममा निर्वाचन गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा डिस्कसनमा जसरी म बोर भएर यहाँ उभिरहेको थिएँ नि यो डिस्कसनमा, त्यस्तै गरी सम्पूर्ण नगरवासी अत्यन्त पट्यार लाग्दो डिस्कसनमा यो विगत 5 वर्षदेखि रुमल्लिरहेको हुनाले उहाँहरूले हामी जस्तो नेपालको झण्डा बोक्ने नगरवासी बाहेक अरू कसैको चिन्ता नगर्ने, पार्टीहरू आफ्नै पार्टी अफिसमा लडिराखुन् तर विकास निर्माणको काम भइरहने, दिनका दिन आफ्नो सहजता, यातायात फोहोरहरू नउठ्ने, फोहोर सफा हुने, आफ्नो अफिस टाइममा पुग्ने, सुरक्षित भएर महिलाहरूले घर फर्किन पाउने, यो खोजिरहेको बेलामा चुनाव गर्ने कि 5 वर्षसम्म के गरेको मलाई चाहिँ परामर्श 5 वर्षसम्म के गरेको यो त धेरैदेखि अगाडिको समस्या हो। आज निर्वाचन मुखमा आएर उम्मेदवार दिन खोजेको कसले पत्याउने? ठिक छ, अब त्यसकै लागि चाहिँ नि हामीले हाम्रो कसरी किन म भन्दैछु भन्नुहोस् त कि नेपालको झण्डा मात्रै बोक्ने, तपाईँहरूको समस्या मात्रै हाम्रो फोकस हुने, हामी अहिलेसम्म हामी आफै बाँचेर मैले गर्ने व्यवसायले नेपालमा तपाईँलाई पनि बिरामी हुने बेलामा पत्तै नपाइकन मैले इन्ट्रोड्युस गरेको टेक्नोलोजीबाट तपाईँको उपचार भइराखेको छ। हामीले कतै चिच्याएर कराएर भनेका म्यानेजमेन्टको क्वालिटी म्यानेजमेन्ट सिस्टमको कन्सल्टेन्सी गर्ने मान्छे हो र काठमाडौँ छिया भएको छ। यसको डायग्नोस्टिक व्यवसाय गर्ने के राजनीति गर्ने त अनि अहिलेको राजनीति आफ्नो लागि आफूले कमाउने, त्यहाँ कमाउन जाने होइन। तपाईँको दायाँ र बायाँ भएका दुई नेता महत्त्वपूर्ण समयमा लामो समय दुई पक्ष राजनीति गरेर यो स्थानमा आइपुग्नु भएको छ। ठिक छ, वी एप्रिसिएट द्याट। तर हामीले फिल हुने विकास हुनु पर्यो क्या। झगडाको राजनीति अब काठमाडौँले खोजेको छैन। काठमाडौँ धुजा भएको छ। यसका ब्लड लाइनका नदीहरू तपाईँको यो सगरमाथा टेलिभिजनको अगाडिको नदी, तपाईँले यसलाई काठमाडौँलाई तपाईँको बुवा हो भनेर सोच्नुभयो भने उहाँको धमनीमा कस्तो चाहिँ रगत बहेको छ तपाईँको आँखा अगाडि छ। म यो काठमाडौँलाई हिलिङ गर्न चाहन्छु। मेरो एउटै फोकस के हो भने नगरवासीलाई यो टन्टामा नपार्नुहोस् के, उहाँहरूलाई दिनका दिन आफ्नो काम गर्न दिनुहोस्, रोजगारी सृजना गर्नुहोस्, फोहोर सफा गरिदिनुहोस्, यातायातमा सहजता ल्याउनुहोस्। मूर्ति चोरै छ मूर्ति, अब पत्तै नलाग्ने चोर कस्तो हो, अब पत्तै नलागेपछि त हामीले के शङ्का गर्नु पर्यो? सेटिङमा बेची नगरवासीको लागि उम्मेद्वार भन्नुहुन्छ। नगरवासीले चुनावको दिन वैशाख 30 गते काङ्ग्रेस एमाले माओवादी डङडङ भोट हाल्छन्। यसपालि नहाल्नु होला त्यस्तो लागिराखेको छ। किनभने अब 5 वर्ष फेरि सराप्नु भन्दा यो वर्ष चाहिँ ठिकै छ, धेरै चाहिँ नि गरियो हेरियो होइन, अनेक हेरियो नि त। 30 वर्षसम्म नबुझेको, अब अस्ति शेरबहादुर देउबाजीको मैले सुने कि यो फोहोर बालेर त बिजुली निक्लिँदो रहेछ, चाहिँ के अरे पेट्रोल निक्लिँदो रहेछ। 30 वर्ष राजगाज गरेको मान्छेहरू सबै आएर चुनावको बेलामा पत्ता लाग्दैछ फोहोरलाई के गर्ने, यातायातलाई के गर्ने, रोजगारी सृजना कसरी गर्ने होइन, यो सब चिज भइराखेको छ। अब धान रोप्नुपर्ने ठाउँमा टावर रोपेको छ, अब चाहिँ पानी नछिराइकन डिप वेयर बोलिङ दिएको छ। अब यी सारा चिज चाहिँ के भने कहिले पनि जहिले पनि नजरअन्दाज भयो होइन। त्यसकारण मेरो विचारमा नगरवासी चाहिँ कस्तो छ भने गणेश मानज्यूले भने जस्तो सधैँ के भन्नुभएको थियो, उहाँले उपमा दिनुभएको थियो, त्यस्तो नभइकन एउटा थटफुल एडुकेटेड अब काठमाडौँवासी भनेका भेडा हुन्। मलाई के थाहा छ भने काठमाडौँमा 90% भन्दा बढ्ता लिटरेसी छ र यही किचलोको कारणले उहाँहरू वाक्क भएर झण्डा फरक धन्दा सेम भन्न थाल्नु भएको छ। झण्डा फरक धन्दा उही। डाक्टर साहब, तपाईँको एजेन्डा केही रहेनछ त? यो वैशाख 30 मा के माग्नुहुन्छ तपाईँहरू?
जनताले किन दिन्छन् तपाईँलाई मत? थापाजीको आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। संविधानले बहुदलीय व्यवस्था गरेको छ, त्यसमा व्यक्ति स्वतन्त्र रूपमा उम्मेदवार हुन पाउँछ। उहाँलाई हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको तर अहिले सन्दर्भ के हो भन्दाखेरि एउटा काठमाडौँ महानगरपालिकाको निर्वाचन मात्र होइन, समग्र 77 जिल्लाको 752 स्थानीय तहमा स्वतन्त्र निष्पक्ष रूपमा अब आम जनताको सहभागितामा जनताले चाहेको दलका उम्मेदवारहरूले जिताउने एउटा निर्वाचनको महान अभियान हो। यो अभियानलाई सफल बनाउनको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले स्थानीय तहको निर्वाचन गराउने अभियान लिइरहेको छ, जुन निर्वाचन आयोगले धेरै तयारी अगाडि बढाइसकेको अवस्था छ। र यो अवस्था बढाइराख्दाखेरि हरेक राजनीतिक दलले स्थानीय तहको निर्वाचनका आफ्ना घोषणापत्रहरू तयार पार्ने क्रममा रहेका छन्। यसर्थ नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणापत्र तयार पारिराखेको छ। र अहिलेको ठुलो पार्टीले घोषणापत्र तयार गर्छन्, तर चुनाव सकिएपछि घोषणापत्र बेपत्ता गायब हुन्छ। बेपत्ता गायब भयो। हामीले सुनेका थियौँ काठमाडौँ महानगरपालिकामा पनि दृष्टान्त पेश गर्छु। काठमाडौँ महानगरपालिकामा विद्या सुन्दर साकेले एक दिन एउटा काम एक दिनमा गर्ने भन्नुभएको थियो। आज खोइ त अब उठेको छैन। मैले यसलाई यसरी सन्दर्भ जोड्न चाहन्छु। तपाईँको बर्दियामा पनि हालत त्यस्तै होला। स्थानीय तहले आफ्नो खालको घोषणापत्रहरू पनि जारी गरेको छ, पार्टीको निर्देशन पनि त्यही छ। स्थानीय तहले आफ्नो तरिकाले पनि तयार पारोस् हरेक तहले, र समग्र नेपालको सन्दर्भमा स्थानीय तहको निर्वाचनलाई परिलक्षित गरेर घोषणापत्रहरू तयार पार्ने। र यो तयार पार्दाखेरि 4-5 मूल आधारलाई टेकेर घोषणापत्र नेपाली काङ्ग्रेसले तयार पार्दैछ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि भौतिक निर्माणका योजनाहरू अब गाउँ तहसम्म जाँदा वातावरण संरक्षणलाई समेत ध्यानमा दिएर र विपन्न वर्गलाई सम्पन्नतातिर लाने विषयलाई मूल फोकस गरेर घोषणापत्र तयार पार्नु पर्दछ भनेर नेपाली काङ्ग्रेस नारा कि व्यवहार, नारा पनि हो व्यवहार पनि हो। काङ्ग्रेसले गरिबलाई जबसम्म सम्पन्न बनाउन सक्दैन, गरिबलाई जबसम्म शिक्षित बनाउन सक्दैन, गरिबलाई जबसम्म रोजगारी दिन सक्दैन, तबसम्म डेमोक्रेटिक पार्टीको अवस्था कमजोर रहिरहन्छ। यसर्थ नेपाली काङ्ग्रेसले अहिले सशक्त रूपमा गरिबलाई सम्पन्न र समृद्ध बनाउने र यो पूर्वाधारको जुन कमी कमजोरी निर्माण नहुने जुन अवस्था छ त्यसलाई नेपाली काङ्ग्रेसले यो स्थानीय तहको निर्वाचनमा मूल एजेन्डा बनाएर अगाडि हाम्रो निर्वाचनमा जाने तय गरेको छ। त्यही तय अनुसार अगाडि बढेका छौँ। बाँकी धेरै एजेन्डा छन्, धेरै एजेन्डाहरू छन्। त्यो चाहिँ यहाँ स्थानीय तहकै एजेन्डा हुन्छ, केन्द्रबाट पनि एजेन्डा जस्तै दिइन्छ, पालिका अनुसारको, जिल्ला अनुसारको र केन्द्र अनुसारको। किनकि स्थानीय तह तपाईँको गाउँपालिका कि नगरपालिका? हाम्रो नगरपालिका। कसले जितेको? राजापुर नगरपालिकामा नेकपा माओवादी जित्नु भएको छ। अनि कस्तो छ त काम? अब उहाँहरूको काम उहाँले विश्लेषण गर्ने हो। तपाईँ त प्रत्यक्षदर्शी हो नि त, भन्नुपर्छ जनताको अगाडि। तपाईँ नेता पनि हो काङ्ग्रेसको, अब पूर्व मन्त्री पनि हो। किन डराउनुहुन्छ? नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन भयो भन्दैमा डराउनु पर्दैन स्थानीय निर्वाचनमा। अब उहाँहरूको दुईटा नेकपा एमाले र माओवादी दुईटा लगभग एउटै सेरोफेरोमा रहेर निर्वाचन गरेको हुनाले उहाँ धेरै ठाउँमा जितेको अवस्था थियो। नेपाली काङ्ग्रेस धेरै ठाउँमा पराजय भएको अवस्था थियो। यसर्थ जति पराजय भएको ठाउँमा छ त्यहाँ नेपाली काङ्ग्रेसको भूमिका रहने भएन। तर नेपाली काङ्ग्रेस जितेको ठाउँमा जति पालिकामा ठाउँ भएको छ त्यो ठाउँमा विकासहरू राम्रो भएको छ, जनताको मतको कदर गरिएको छ, जनताहरूको न्यायको सुनिश्चितता गरिएको छ र त्यहाँ मानव अधिकारको सुनिश्चितता गरिएको छ। र यहाँको अरू नेपाली काङ्ग्रेसका मेयर उपमेयर भएको ठाउँमा जनतालाई ढाड सेक्ने गरी करहरू नेपाली काङ्ग्रेसको नेता जनप्रतिनिधिले गरेका छैन। जनताको पक्षमा जे जनता निकै बाटो भइसकेका छन्। वैशाख 30 को निर्वाचनमा ठ्याक्कै रिजल्ट देखाइदिन्छन्। अनि फेरि बात हामी स्वागत गर्न चाहन्छौँ। वैशाख 30 को निर्वाचनको परिणामलाई हामी स्वागत गर्न चाहन्छौँ र यो अहिलेको परिवेश नेपालभरि नेपाली काङ्ग्रेस जित्दैछ। नेपालभरि जित्दैछ। त्यो विशेष गरेर नेकपा एमालेका साथीहरूले माहौल बनाइदिनु। सुन्नुहोस् है नेपाली, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले तपाईँले माहौल बनाइदिनु भएको कसरी? अब यो कुरामा टिका टिप्पणी भन्दाखेरि उहाँहरूले मजाले 5 वर्ष एउटा सत्ता गर्ने, जनताको सेवा गर्ने र विकास निर्माण गर्ने जुन ठुलो अवसर प्राप्त गर्नुभएको थियो त्यो अवसरलाई उहाँले सदुपयोग गर्न सक्नु भएन, आफै गुमाउनु भयो। जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले फेरि सत्ताको बागडोर परिस्थिति कार्यान्वयन गर्नु पर्यो। 17 वर्ष भएको
सुतेर बसेको होइन सभापति नेपाली काङ्ग्रेस सुतेर पनि बसेको होइन नेपाली काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षको हैसियतले जिम्मेवारी वहन गरिराखेको थियो त्यो जिम्मेवारी वहन गर्ने गराउने क्रममा उहाँहरू फुट्दा नेपाली काङ्ग्रेसको फाइदा जिम्मेवारी आइपुग्यो फाइदा होइन जिम्मेवारी आइपुग्यो बिर्सेला भनेर यता चाइना यता इन्डिया दुईटाको उसमा चाहिँ स्वतन्त्र उम्मेदवारलाई धेरै फाइदा पुग्ने राजनीतिक इतिहासमा हरेक ठुल्ठुला परिवर्तन आउँदा र असहज परिस्थितिको निकास नेपाली काङ्ग्रेसले दिएको छ र यो पछिल्लो क्रममा पनि नेपाली काङ्ग्रेसको कानमा आएर यो सहजता नेपाली काङ्ग्रेसको नेतृत्वमा भइराखेको छ अन्यथा नेपाल धेरै असहज परिस्थितिमा गुज्रिने सम्भावना थियो पत्याउनुहुन्छ हजुर डाक्टर साहब मन्त्री पनि हो अनि केन्द्रीय सदस्य उहाँले जे भन्दै हुनुहुन्छ फेरि किन गठबन्धन बनाएर चुनावमा जाँदै हुनुहुन्छ सरकारमा गठबन्धनमा मैले प्रश्न गर्नै परेको तपाईले त्यही प्रश्न गर्नुहुन्थ्यो मलाई थाहा थियो उहाँले त्यही ठाउँमा अडिएर चुनाव लड्नुहोस् न त सिंगल हैन सिंगल लड्नुहोस् केपी शर्मा ओलीले भने जस्तै सिंगल भए सिंगल डबल भए डबल सानालाई लिएर 5 बल भए 5 बल आऊ हैन किन गठबन्धन सरकारमा गठबन्धन हुनु ठिक छ हैन ठिक छ नेकपा एमाले नेकपा हुँदाखेरि सरकारमा हुँदाखेरि नेकपा थियो विभाजन भयो तीनटा पार्टी बने तीनटा पार्टी भएर नेकपा एमाले त छ्या भएको अवस्था हो नि त उसको त कतिवटा वडामा त कमिटी नै बनेका छैनन् होला कल्पना गर्नुहुन्छ नि त तपाईहरु भन्न सक्नुहुन्छ नि तिमीहरूले उम्मेदवार तयार गर्न त सकेका छौ भन्ने अवस्थामा त सिंगल चुनाव लड्न सक्नु पर्थ्यो नि एकदम चुनौती दिँदै किन गठबन्धन त यी काठमाडौँमै उठिरहेछ कुरा काठमाडौँमा गठबन्धन त गर्नु पर्यो नि यता गठबन्धनको विरोध कांग्रेसभित्र हुने बित्तिकै माधव प्रचण्ड सुर्खेत र दाङबाट के भन्नुहुन्छ बालकोट पुग्छौं भन्नुहुन्छ अनि हैन बालकोट पुग्छौं भने आफू खुट्टामा अडिन सक्नु पर्यो आफ्नो खुट्टामा अडिएर निर्वाचनमा जान सक्नु पर्यो नि आफ्नो कार्यकर्ता राम्रो काम गरेका छौं भन्नेहरु चाहिँ आफ्नो अघिल्लो निर्वाचनमा पनि प्रचण्ड कोसँग कांग्रेससँग अनि प्रतिनिधि सभा र प्रदेशमा हामीसँग एउटै घोषणा पत्र लिएर चुनाव लडेकाहरू एउटै घोषणा पत्र हो नि तपाईलाई थाहा छ नि चुनाव चिन्ह दुईटा एउटै घोषणा पत्रमा चुनाव लडेका माथि संघमा एउटा पार्टीको हो भने प्रदेशमा दुईटा अर्को पार्टीका चुनाव लडेर प्रतिशतको वामपन्थीको मत विभाजन गर्न पाइयो भने कांग्रेसलाई फाइदा हुन्छ नि त चुनावी रणनीति हो नि त राम्रो गर्न सक्छौं 5 वर्षको समय तपाईलाई दिएकै हो नि त तपाईको पार्टी अध्यक्षले के गर्नुभयो हो हाम्रो पार्टी अध्यक्षले के गर्नुभयो विकास गर्दिन लाग्नुभयो के विकास गर्दिन लाग्नुभयो भन्दा पहिलो कुरा गाडामा भेउटाको संस्कारको साल दिने भयो खेतको बारीमा धान रोप्ने ठाउँमा भेउटा दरहरा बनाउनु भयो होला यो बनाउनु भयो होला रानी पोखरी बनाउनु भयो होला यो दुईटा हिजै भएका संरचनाहरू पुनर्निर्माण भए पुनर्निर्माण प्राधिकरणले निर्माण गर्यो तर तपाई बस्ने जो पार्टीको सडक बन्न थिएन नि जो पार्टीको सडकको हालत हिजो अस्ति पनि माधव नेपाललाई त्यहाँ गाली गरेको थियो रामेश्वर फुयालाई फर्काउँदै थियो 2 वर्ष अहिले पनि बन्न सकेका छैन त्यहाँ अर्को टनेल सिस्नेरीमा बन्दै थियो टेन्डरै उहाँले परियोजना नै खारेज गरिदिनु भयो अर्को केरुङबाट टनेल ल्याउनका लागि तयारी गरेको अहिले पनि कुरा उठ्यो अस्ति भर्खर चीनबाट विदेश मन्त्री आउनु हुँदाखेरि त्यो कुरा उठाउनु भयो हामीले त रेलका कुरा गरेका थियौं काठमाडौँसम्म ल्याउनका लागि त्यसै गरी पोखरा लैजानका लागि बुटोलसम्म लैजानका लागि भनेर अनि तेलको पाइप त हामीले देखिरहेका छौं नि बिजुली बजारको कालो पत्रे पहिलो प्राथमिकता हो कि रेलको पहिलो प्राथमिकता बिजुली बन्नु पर्यो नि त बन्यो नि बिजुली सुशील थापाले भन्दै हुन्थ्यो यो धोबी खोलाको पुलको मुख सफा पार्नु पर्यो त्यो पनि हो खोइ त तपाईको विद्यार्थी साकेले 101 दिनमा 101 दिनमा एक काम विद्या सुन्दर सुतेको सुते सुत्नु भएको छैन सुत्या भए त तपाईँ यहाँको वडाको जनताहरूबाट जानुस् न अहिले पनि फेरि पनि उम्मेदवार भएर आउँदै हुनुहुन्छ उहाँसँगै प्रतिस्पर्धी बन्न सक्नुहुन्छ उहाँले भन्नुभयो जस्तो स्वतन्त्र चाहिँ बन्न उहाँ सक्नुहुन्छ पार्टीहरू काठमाडौँ महानगरपालिकामा छेउमै बस्नुहुन्छ तपाईँ चित्त बुझ्छ विद्या सुन्दर साक्यले काठमाडौँ गरेको काम काठमाडौँ महानगरपालिका भनेको राज्य सरह हो महानगरपालिका राजधानी हो यसले देश जान्छ दिन्छ यहाँबाट देशभरको मान्छे दिन्छ त्यो पनि मलाई थाहा छ
तर उहाँले भन्नुभएको मेट्रो रेलको कुरा जुन कुरो हाम्रा लागि खर्चिलो थियो त्यो त्यसलाई नगरौँ, बरु इलेक्ट्रिक बस लिएर आउँ भनेर उहाँले केही ट्रायल गर्नुभएको छ। अहिले इलेक्ट्रिक बस महानगरपालिकासँग सहकार्यमा चलेको छ। बनेन हजुर, काठमाडौँको फुटपाथ बनेन, बाटै बनेन, फेरि यो ठुला सडकहरूको हामीले थाहा पाउनुपर्ने अर्को कुरा छ है। तपाईँ हामीले गर्नुपर्ने कुरा गहिरो कुरा के हो भने महानगरपालिकाको कार्यक्षेत्र कुन हो अनि सङ्घको कुन हो र प्रदेशको कुन हो भन्ने कुरा सडक विभागको महानगरको होइन तपाईँले भन्न खोजेको। तर महानगरभित्रको काम पनि भएको छैन। महानगरपालिकाभित्रको कामहरू हेर्न जानुहोस्, वडाहरूमा जनताहरूसँग सोध्न जानुहोस्। वैशाख 30 को निर्वाचनपछि फेरि छलफल गर्छु नि त। होइन, छलफल पनि गरौँ, अहिले पनि गरौँ कि भएका कामको बारेमा पनि छलफल गरौँ। म देखिराखेको छु, सुनिराखेको छु। सुन्नुहोस् न, म मेरो नगरवासीलाई के भन्न चाहन्छु भने संसार टेराबाइटको स्पिडमा हिँडिराखेको छ। हाम्रै ट्याक्सबाट उठेको पैसालाई चाहिँ नि पहिला घाँटी थिच्ने, निसास सिनाउने, अनि भेन्टिलेटर किनेर देखिस् त मैले तँलाई लिएर आएको छु भनेर मुसुक्क हाँसेर फोटो खिच्ने त्यो तरिका भएन। हाम्रै ट्याक्सको पैसा हो, त्यो कुनै बाउको सम्पत्ति बेचेर झररा बनाएको पनि होइन, बाटो गरे पनि होइन। त्यसमा त्यस्तो विधि धेरै गर्वन्वित हुनुपर्ने कुरा केही छैन। बनाउनै पर्यो, बनाएको लागि बसेको हो त बनाउनु पर्यो। धानी पोखरी पनि हरेक चिज बन्नुपर्छ। 3.66 बिलियन 4 अरबमा मेयर भएको मान्छेले 100 अरब लाग्ने प्रोजेक्ट कुन आधारमा, कुन बेसिसमा, कुन रिसर्च, कुन अनुसन्धानमा चाहिँ नि सुलसुल बग्ने चाहिँ नि मेरो मोनोरेल अब यो चाहिँ मृग तृष्णा बेचेर मृग तृष्णा बेचेर दिनका दिनको समस्या हल गर्न नसक्नेले कसरी सक्षम व्यवस्थापन भन्नुहुन्छ? म तपाईँलाई बताउँछु, 4 अरबमा छिरेको मेयर अहिले निक्लिनेमा 20 अरबको चाहिँ नि बजेट छ। अब 8 अरब ब्याङ्कमा राखेर जनताको सारा समस्या चाहिँ नि रिसोर्स नभएर हो। तपाईँ मलाई बताउनुहोस्, मान्छेले पर्फर्म गर्न नसक्ने म्यानेजमेन्टको क्षमता नभएर देखियो नि त। रिसोर्स त छ रहेछ त 8 अरब। अहिलेसम्म तपाईँको स्मार्ट टोयलेट बनाउनेले इन्टरनेटमा चाहिँ नि तपाईँको अडिटेड ब्यालेन्स सिट राख्नु पर्दैन। तपाईँले अहिले इन्टरनेट हेर्नु पनि 71-72 देखि चाहिँ तपाईँको अडिटेड ब्यालेन्स सिट मान्छेले हेर्नु पाउँदैन। वेयर इज आरटीआई, राइट टु इन्फर्मेसन भनेर लड्या होइन हामीले हो? अनि के हामीलाई चाहिँ यो गिफ्टमा दिएको हो? मैले ल्याएको गणतन्त्र तैँले कसरी युज गर्छस्? मल्टी पार्टी सिस्टम, भेजिटेरियन भन्दैमा चियासँग पनि चोपेर खा, भिसी बनाउँदा पनि राजनीति, चाहिँ नि डाइरेक्टर बनाउँदा राजनीति, डिप्लोमेट यसरी चाहिँ तपाईँको चाहिँ भेजिटेरियन भई भन्दैमा सारा ठाउँमा राजनीति कोस्नुपर्छ भन्ने छैन, गलत धारणा हो। हामीले देख्यौँ प्रेसिडेन्टले राजनीति गर्नुहुन्न, उपसभामुख सभामुखले राजनीति गर्नुहुन्न, प्रधान न्यायाधीशले राजनीति गर्नुहुन्न, चिफ जस्टिसले चिफ अफ आर्मीले राजनीति गर्नुहुन्न, पुलिसको चिफले राजनीति गर्नुहुन्न, भिसीले डाइरेक्टरले डिप्लोमेट्सहरूले राजनीति गर्नुहुन्न। त्यसमा मल्टी पार्टी सिस्टम हो भनेर यसलाई जपेर हरेक पोजिसन पोलिटिकल न्युट्रल हुनुपर्ने पोजिसनलाई राजनीति नै हुनुपर्छ भन्ने होइन। यो राजनीति लफडा विकास निर्माणबाट झिक्नुहोस्। हामी जस्तो स्वतन्त्र उम्मेदवार पानी जस्तो हो। हामीलाई माओवादीले जित्दा पनि हामी काम गर्न सक्छौँ, काङ्ग्रेसले जित्दाखेरि पनि हामी काम गर्न सक्छौँ। अहिले खड्गीज्यूले के भन्नुभयो एउटा डिबेटमा कि मैले कार्यान्वयन गरेको, मैले बजेटिङ गरेको 10वटा वडा कार्यालय बन्यो, तर त्यसको उद्घाटनमा मलाई नै बोलाइएन। कारण के हो भनेपछि काङ्ग्रेसको भिजिबिलिटी किन दिने? तर यो स्वार्थ, बस दलीय स्वार्थ। नगरवासीहरू प्लिज अन्डरस्ट्यान्ड दिस। तपाईँहरूकै पैसा तपाईँहरूलाई दिन ल्याउँदा बाउको सम्पत्ति दिएको जस्तो गरी चाहिँ नि हामी अनुग्रहित हुनुपर्ने गरी दिने राजनीति हाम्रो लागि सही छैन। विश्वको मूल ढोका काठमाडौँलाई छिया हुन नदिनुहोस् प्लिज। विश्वको मूल ढोका काठमाडौँलाई छिया हुन नदिनुहोस्। विश्वभरि सन्देश यही जान्छ, 76 जिल्लामा पनि सन्देश यही जान्छ। काठमाडौँ महानगरपालिका हामीलाई स्वास्थ्य चाहिएको छ, सुरक्षा चाहिएको छ। सो मेरो धारणा के हो भने हामीलाई 4 पिलर, 4 खम्बे, यहाँ मोनोरेल, यो सारा मान्छेको 2 आना जग्गा, जग्गा 2 आना जग्गा खेलेर अनि जताततै बाटो निकाल्नु पर्दैन। हामी विभिन्न सहर घुमेका छौँ, सबै बाटोमा कन्सेप्ट यहाँनिर एउटा छ नि। के छ तपाईँसँग कन्सेप्ट? मसँग 4 खम्बे कन्सेप्ट छ। एउटा हामीलाई सफा काठमाडौँ, सुरक्षित काठमाडौँ चाहिएको छ। त्यसपछि असुरक्षित छ,
असत्य असुर छ। दिनका दिन मूर्ति चोरिएको छ। अस्ति टुरिस्ट एकजनाको 4 मिनट लामो भिडियो हामीले हेरेका छौँ कि मान्छेले चाहिँ नि गरेका छन्। तपाईँहरू निर्मलादेखि चाहिँ नि कति चाहिँ नि महिलाहरूको बारेमा काहीँ सुनवाई भएको छैन। अब हामी नाइट लाइफको कुरा गर्छौँ, व्यापारको कुरा गर्छौँ, कहाँ छ सुरक्षा यहाँ? तपाईँले देख्नु भएको छ। दोस्रो वातावरण। अब वातावरण जोगाउनु कहाँ छ, ताल तलैया बनाउनु कहाँ छ। खोजी नगरपालिकाको जग्गा 79 वर्षको लागि लिजमा दिएर कुरूप बिल्डिङ बनाउनलाई थोरै भाडामा हामीले त्यो गुमाइसकेका छौँ। बुढाबुढीलाई हिँड्ने ठाउँ छैन, बगैँचा छैन, पानीलाई चाहिँ रिचार्ज गर्नलाई जग्गा नछोडिकन। सो वातावरण विकाससँग अप्टिमाइज हुनुपर्छ। तेस्रो हो मेरो के भनेपछि व्यवसाय र तपाईँको रोजगारीको अवस्था यहाँ सृजना हुनुपर्छ। जुन रोजगारी र व्यवसायको कारणले के गरेको छौँ, बुढाबुढीलाई लगेर 12,000 रुपियाँ फालिदिने अनि फेरि 16,000मा उनकै नातिलाई पासपोर्ट बेच्ने अनि त्यसपछि चाहिँ नि यी सिकारी एक्सपर्ट राखेर देश पासपोर्ट नबेचेको भए, रेमिट्यान्स नभएको भएदेखि के हुन्थ्यो? गजब गर्नुभयो। उनीहरूको अनिश्चित भविष्यमा धकेलेर अनि उनीहरू बाँचेर पठाएको पैसा यहाँ बसेर गन्ने नियम बनाउनुहुन्छ तपाईँहरू। यही रोजगारी सृजना गर्नुहोस् न। मसँग छन् उपायहरू चाहिँ नि हामी स्टार्टअपको कन्सेप्टहरू सुरु गर्छौँ। एमाले माओवादीमा आएर राजनीति गर्ने इच्छा लागेन? किन स्वतन्त्र? हेर्नुहोस् न, उहाँहरू कति लज्जित हुनुहुन्छ, कत्रो साङ्लोले बाँधिनु भएको छ। गगन थापाजी सफा पानी हो नि त। गगन थापाजीले के भन्नुभयो? मैले असाध्यै हेरेको नेता गगन थापाजीले आफ्नो पर्चामा के लेख्नुभयो कि मलाई महामन्त्री बनाउनुहोस्, म कसैसँग नमिली चुनाव लड्ने काङ्ग्रेस बनाउँछु भन्नुभयो होइन? यो यत्रो टर्मोइल भएको समुद्रभित्र छ नि यो चाहिँ नि तपाईँको पार्टीहरू महाजालमा। उहाँहरू जस्तो देखिनुहुन्छ पार्टीको निर्णय त्यस्तो भएर आउँदैन। त्यसैले हामीले हेर्ने भनेको इन्डिभिजुअलको पर्फर्मेन्स हो। मैले प्रदीप पौडेल, गगन थापा, योगेश भट्टराई यिनीहरूबाट बहुत आशावादी भएको खै त उहाँहरू कहाँ हुनुहुन्छ? उहाँहरूले भनेको कुरा फिचर भएको छ र म कसैसँग नमिल्ने चाहिँ नि चुनाव लड्ने काङ्ग्रेस बनाउँछु, मलाई महामन्त्री बनाउँछु। कार्यकर्ताले बनायो त महामन्त्री। केपी ओलीज्यूले भन्नुभयो कि लड्ने भए सिङ्गल आऊ। अब त्यो आउटडेटेड मान्छेलाई सूर्य चिन्ह दिएर चाहिँ फेरि किन ल्याउनु परेको छ? मतको लागि। ठिक छ, अब तपाईँ जनताको पक्षमा हुनुहुन्न, नगरवासीको पक्षमा हुनुहुन्न। अब मतको लागि आउटडेटेड मान्छेलाई उकास्नुको लागि आफ्नो पसल खोल्नु। अब त्यो नगरवासीले यो विश्वासको लागि होइन, निर्वाचनको प्रतिस्पर्धा जित्नको लागि, हार्नको लागि होइन। जसरी गरिन्छ चुनावमा। र मेरो फोर्थ एजेन्डा के छ? सांस्कृतिक र सम्पदालाई बचाउनुपर्छ। फेरि यहाँ वर्षौँदेखि कुरा हुन्छ सम्पदा भनेको निर्माण। सम्पदा भनेको निर्माण मात्रै होइन, त्यस पछाडि भएका किम्बदन्तीहरू, त्यस पछाडि भएका लिटरेचर्सहरू, त्यस पछाडि भएका गहनाहरू, सुपर ग्लू लगाएर लाहा लगाएर गहना जोगाएर जात्रा चलाइरहेको छ। ए बाबा, त्यो बिग्रिनुभन्दा अगाडि त्यसलाई रेप्लिकेट गर्नु पर्दैन? त्यसपछि त्यो 85 वर्षको चाहिँ नि गुरुले चाहिँ नि तान्त्रिक मन्त्र जपिरहनु भएको छ। उहाँले चाहिँ नि जानेको चिज उहाँले पुस्तान्तरण गर्दा हुने तपाईँको निष्कर्ष, तपाईँको 4वटा पोइन्टको मूल आधार मैले त्यही देखि तपाईँसँग आउँछु। काठमाडौँको संस्कृति पनि जोगाउनुपर्छ, सकिन लाग्यो भने तपाईँको चिन्ता सबैले व्यक्त गरेका छन् त। मेरो अलिक फरक छ। तपाईँसँग फेरि आउँछु म। डाक्टर साहब, अब काठमाडौँको अवस्था यस्तो छ, तपाईँको अवस्था अर्कै छ। अब अपेक्षा धेरै छ, मैले काम हुन सक्दैन। थापाजीले उठाएका केही एक दुईवटा कुराको सन्दर्भमा मैले यहाँ राख्न चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भर्खर मात्र सम्पन्न भएको छ, 3-4 महिना भर्खर भएको छ र नेपाली काङ्ग्रेसले एउटा राष्ट्रिय अभियान चलाएको छ। नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा स्थापित गराउने क्रममा अभियानको रूपमा हामी अगाडि बढाइराखेका छौँ। त्यसको पहिलो अग्नि परीक्षा स्थानीय तहको निर्वाचन रहेको छ र स्थानीय तहको निर्वाचनको क्रममा सुशील थापाजीहरूले स्वतन्त्र उम्मेदवारी दिएर के अरे काठमाडौँ उपत्यकामा अथवा काठमाडौँ महानगरपालिका उहाँले रहर पुरा गर्नुहुन्छ उम्मेदवारीको सवालमा। रह्यो विकास पुरा गर्ने जित्ने चाहिँ होइन, जित्ने र कुनै पनि हालतमा रहँदैन, किनकि बहुदलीय व्यवस्था छ र पार्टी संरचना सबैको सङ्गठन राजनीति अगाडि बढिराखेको अवस्थामा स्वतन्त्र उम्मेदवार जित्ने भनेको नेपालको सन्दर्भमा त्यो सान्दर्भिक छँदै छैन। यसर्थ उहाँले रहर पुरा गर्नुहुन्छ, विकासको एजेन्डाहरू ल्याउनुहुन्छ, त्यो विकासको एजेन्डा कागजी घोडा मात्र सीमित रहन्छ। तर जित्नेले हो राज्य देशलाई
अग्रपङ्क्तिमा सार्ने, समृद्धि दिने, जनताको सेवा गर्ने, जनताको आवश्यकतालाई पुरा गर्ने त्यो जित्ने राजनीतिक दल नै हो। जित्ने राजनीतिक दलको सवालमा नेपाली काङ्ग्रेस अहिले सशक्त रूपमा अगाडि बढेको छ र अगाडि बढ्ने क्रममा हामीले के देखिराखेका छौँ, गगन थापाजीले राखेको प्रतिबद्धता असाध्यै राम्रो छ कि नेपाली काङ्ग्रेसलाई कसैको सहारा नलिएर नेपाली राष्ट्रिय राजनीतिमा अगाडि बढ्ने र पहिलो पार्टी हुने जुन अभियान हो, त्यो अभियानलाई हामी यही गठबन्धनको एउटा खुड्किलो हामी पार गर्दैछौँ। किनकि हरेक चरणको आजको भोलि रिजल्ट आउँदैन, त्यो रिजल्ट दिनको लागि केही समय लाग्छ, केही तयारी गर्नुपर्ने हुन्छ, सङ्गठनले पुनर्संरचना गर्नुपर्ने हुन्छ। त्यो संरचना र सङ्गठन विस्तारमा नेपाली काङ्ग्रेस अगाडि बढिराखेको अहिलेको परिवेश छ र त्यो परिवेशलाई अहिलेको स्थानीय निर्वाचनलाई हामीले आफ्नो नेपाली काङ्ग्रेसको भविष्य निर्माण मात्र होइन कि समग्र नेपाली र नेपालको भविष्य निर्माण नराम्रो त होइन। अब यसमा अब गठबन्धनको कुरा आइराखेको छ अथवा जस्तै गठबन्धनको विषयलाई योभन्दा पहिले हाम्रो सरिता नेउपानेजीले पनि केही प्रसङ्ग नेकपा कमल थापालाई साथमा लिएर जान सक्नुहुन्छ, परिवार दलका साथीहरूलाई लिएर जान सक्नुहुन्छ भने उहाँहरूको पनि एउटा स्वतन्त्रता हो। त्यो लानको लागि उहाँले कसैले छेकेको छैन र तपाईँ लान सक्नुहुन्छ। नेपाली काङ्ग्रेसले पनि अब किनकि नेपालको राष्ट्रिय राजनीतिमा जब गठबन्धनको विषय अगाडि सर्दाखेरि नेपाली काङ्ग्रेसले त्यसलाई त्यसबाट ब्याक जान हुँदैन भन्ने तर्क बहस हो। राजनीति गर्ने मात्रै कुरा हो। विचार कस्तो हुन्छ भने जब गठबन्धनको सरकार बन्दा जब एउटाको विचार उत्तर एउटाको विचार पश्चिम छ भने कसरी गठबन्धन हुन सक्छ? त्यो भनेको भोलि गएर स्थानीय तह जब जितिन्छ नि, स्थानीय तहमा नेकपा एमाले जितेको ठाउँमा उसले लागू गर्ला, माओवादी जितेको ठाउँमा माओवादीले लागू गर्छ, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले गर्छ र अधिकांश स्थानीय तहमा नेपाली काङ्ग्रेसले जित्दैन। यो सन्दर्भमा उहाँले राखेको कुरा नेपाल भनेको काठमाडौँ भ्याली मात्र होइन र नेपाल प्रवेश गर्ने थलो काठमाडौँ मात्र होइन। यहाँ नेपाल प्रवेश गर्ने थलो धेरै छ, तराईका छन्, हिमालका छन्, पहाडका छन्, सबै क्षेत्र प्रवेशद्वारहरू हुन्। ती प्रवेशद्वारहरूलाई जनताको आवश्यकता अनुसार विकास गर्ने र त्यो आवश्यकता अनुसार सम्बोधन गर्न सक्ने सक्षम पार्टी चाहिएको छ, सक्षम नेतृत्व चाहिएको छ, जसको लागि अहिले सशक्त रूपमा नेपाली काङ्ग्रेस अगाडि बढेको छ। यस मानेमा उहाँहरू जस्तैले अब मैदानमा आउनु हामी स्वागत गर्न चाहन्छौँ, तर असली रूपमा विजयश्री हासिल गर्ने भनेको ठुलो दल नै हो, ठुलो दलका नेतृत्व र ठुलो दलका नेतृत्वहरूले नराम्रो काम गर्यो भने पार्टीले फेरि कारबाहीमा घेरामा ल्याउँछ। किनकि त्यहाँ एउटा खालि मेयरको कुरा मात्र हुँदैन, उपमेयर मात्र हुँदैन, ऊ माथिको अनुशासनहरू पार्टीले चयन कमानमाथि रहने गर्छ। स्वतन्त्र उम्मेदवारहरू जित्नु होला, काम गरे राम्रो, नगरे आफै सकिनुहुन्छ भने उहाँलाई चयन कमानभित्र तर बाल्नु पार्टी भयो भने जनताको विपक्षमा काम गर्ने बित्तिकै पार्टीको चयन कमानले कारवाही गर्छ। गठबन्धनको कुरा गर्छु। गठबन्धनमा तपाईँको आजको बैठकमा के भयो, कहाँ एमालेलाई ढाल्ने रणनीति बन्यो, ल भन्नुहोस्। अब कुन एमाले जितेको ठाउँमा गठबन्धन गर्ने ढाल्ने र अरूलाई ढाल्ने भन्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको कति ठाउँमा जिताउने यो हो सहमतिको विषय। हामी अरूलाई हराउने भन्ने हाम्रो हुँदैन। एमालेको जितेको ठाउँमा गठबन्धन गर्ने त्यस्तो छैन अहिलेको तपाईँको रणनीति। जित्ने हो, अरूलाई हराउने भन्दा पनि नेपाली काङ्ग्रेस जित्नु पर्यो, गठबन्धनको दलहरू जित्नुपर्छ, उम्मेदवारहरू जित्नुपर्छ। कसरी गठबन्धन हुन्छ, कसरी हुन्छ त्यो जनताले अन्तिम गणितीय खेल चितवनका जनताले के भने हामी कहिले पनि रुखमा भोट हाल्न नपाउने भनिसके त। अब 2-4 ठाउँमा यस्ता असन्तोष चितवनले भन्छ, आउँछ, पोखराले भन्छ। त्यो हाम्रो गठबन्धन मात्र होइन, अरू गठबन्धन आज मात्रै पोखराको टिम आएको छ, तपाईँको पार्टी सभापति भेटेको छ। यदि रुखभन्दा बाहेक ठाउँमा सहमति गर्यो भने एमाले चुनाव जित्छ भनेका छन्। अनि त्यो उहाँले भन्न पाउने अधिकार हो, पार्टीका नेताले भने, स्थानीय तहका नेताले भने। गठबन्धनले न्याय गर्छ, हामीले बुझेको यो हो, जनताको पक्षमा नेताको पक्षमा न्याय गर्छ। त्यो गठबन्धन चाहिँ कसरी हुन्छ प्रश्न पारिन्छ, गठबन्धन चाहिँ कसरी हुन्छ? अब गठबन्धन एमाले जितेको ठाउँमा गठबन्धन, अरू ठाउँमा चाहिँ त्यही अनुसार चुनाव लड्ने तपाईँको रणनीति हो। हामीले आज छलफल त्यही भयो। एमाले जितेको र हारेकोसँग हामीलाई मतलब छैन। हामीलाई के हो भन्दाखेरि स्थानीय अधिकांश अथवा धेरै स्थानीय तहमा
गठबन्धनको उम्मेदवारहरू जित्नुपर्छ र एमालेलाई सिधै दिनुपर्छ भन्ने पनि हामी सोच्दैनौँ, किनकि लोकतान्त्रिक पार्टीमा एमाले जस्तो पार्टी पनि चाहिन्छ। तपाईँको हामी तपाईँको वरिष्ठ नेता विचार राख्ने रामचन्द्र पार्टी हो। पौडेलले के भन्नुभयो? काङ्ग्रेसको आज मात्रै नेतृत्वमा तपाईँको नेता रामचन्द्र पौडेलले जहाँ एमाले जित्छ त्यहाँ समस्या पर्छ, एमालेका नेता केपी शर्मा ओलीको राजनीतिलाई समाप्त पार्नुपर्छ भन्नुभएको छ। खुलम खुला चेतावनी। मैले एउटा सेन्टेन्स मात्रै हाल्न चाहेँ सर, एउटा सेन्टेन्स मात्रै बोल्छु। स्वतन्त्र उम्मेदवारको रहर नगरवासीको चाहना पुरा गर्ने हो। नगरवासीको नाममा म एउटा मात्रै चिज के भन्न चाहन्छु भने यो डाइरेक्टली इलेक्ट गर्ने भएको हुनाले ठुला ठुला पार्टीले जिताउने होइन है नगरवासी। तपाईँले भोट हालेर डाइरेक्ट जित्ने हो। प्रधानमन्त्री पार्टीले बनाउने हो, सांसदहरू तपाईँहरूले बनाउने हो, स्वास्थ्य मन्त्री फेरि पार्टीले बनाउने हो। तर मेयर चाहिँ तपाईँहरूले बनाउने भावनाले यो ठुल्ठुलो पार्टीको बुलीबाट तपाईँहरू नतर्सिनु भन्छ। तपाईँको कन्साइन्सले स्वतन्त्रलाई दिनुभयो भने कसैले रोक्न सक्दैन। तपाईँले मत मागेको भन्दा पनि कन्फ्युजन क्रिएट भयो नि। दल नभइकन जितिन्न भन्ने कन्फ्युजन क्रिएट गर्नुभयो नि त उहाँले। यो चाहिँ नि दलले बनाउने होइन, बकस दिने होइन नि त, जनताले भोट हाल्ने हो। अनि उहाँसँग 10 लाख मतदान गरेपछि उहाँसँग 10 लाख जनता, उहाँसँग 10 लाख जनता, 103 वटा पार्टीसँग अर्को 30 लाख, यहाँ त 2.5 करोड मान्छे छन् नि। ती चाहिँ जनता होइनन्, ती पनि हुन् त। म त्यही भन्दैछु त, 40 लाख कार्यकर्ता सारा मिलाउनुहोस्, त्यसपछि 2 करोड 60 लाख चाहिँ नि को त त्यो? त्यसको प्रतिनिधित्व गर्दैछौँ नि हामी, त्यो भन्दैछु म। त्यसैले 10 लाख सक्रिय कार्यकर्ता, क्रियाशील कार्यकर्ता, 10 लाख डेडिकेटेड कार्यकर्ता, वाट एभर आई डोन्ट नो, आई रिमेम्बर कि उहाँहरू चाहिँ त्यति छ। तर बाँकी मान्छे चाहिँ को त? कोही पनि होइन। सुन्नुभयो तपाईँले सुशील सरले उठाउनु भएको कुरा जस्तो उहाँले भन्नु पर्यावरणको कुरा उठाउनु भयो, वातावरणको कुरा, काठमाडौँ हिजोको काठमाडौँ 5 वर्ष अगाडिको काठमाडौँ र आजको काठमाडौँ हेर्नुहोस्। म काठमाडौँ मात्रै भन्दिनँ, नेकपा एमाले काठमाडौँवासी पनि हो, म काठमाडौँवासी, कागेश्वरी मनोहरा नगरपालिकावासी पनि हो र गोकर्णेश्वरमा मेरो घर छ। नेपाली काङ्ग्रेसले जितेको ओडा पालिकामा मेरो घर छ। मैले काम गर्ने क्षेत्रमा नेकपा एमाले जितेको छ। अहिले यसतिर जानु भएको छ। तपाईँले देशव्यापी रूपमा हेर्नुहोस्, नेकपा एमाले जितेका नगरपालिकाहरू, गाउँपालिकाहरूमा अहिले पर्यावरणको कुरा, वृक्षारोपणका कुरालाई हेर्न सक्नुहुन्छ। यही काठमाडौँमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। साना साना ठाउँहरू जसलाई चाहिँ नि अतिक्रमण गरिएका थिए, ती सबै झिकेर अहिले पार्कमा विकास भइरहेका छन्। त्यहाँ हरियाली विकास बनाउने कामहरू भइरहेका छन्। हेर्न सक्नुहुन्छ धोबी खोलाको यो यहीँदेखि सुरु गरेर माथिसम्म जानुभयो भने खोला फोहोर छ, निर्माण गर्नुपर्छ। त्यो कुरामा त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो कुरामा म विभेदै राख्दिनँ, म बजाउनै चाहन्न, त्यो गर्नुपर्छ। तर अहिले गरिएको कामहरू पनि हेर्नु पर्यो। अनि अर्को कुरा भनेको सांस्कृतिक कुरा। सांस्कृतिक कुरा चाहिँ दुईटा कुराबाट, एउटा भाषा संस्कृतिको संरक्षणको लागि मातृभाषाको अध्ययन अध्यापन गराउने स्थानीय तहले भनेर भनेको छ। त्यो अनुसारका कुराहरू सुरु भएका छन्, किनभने लिपिसँग जोडिएको छ कुरा। अहिले उहाँले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, हिजोको पुरानो 80 वर्ष 82 वर्षको हजुरबाहरूले किन गर्ने, नयाँ अहिलेको पुस्ताले 15-16 वर्षकोले किन त्यो पाठ गर्न सक्दैन, किन पढ्न सक्दैन? उनीहरूले पनि त्यहाँ मन्दिरमा बसेर हो कि कहाँ बसेर गर्नुपर्ने कामहरू हुन्, उहाँहरूले गर्न सक्नुहोस् न। यङ जेनेरेसनले उहाँहरूको उम्मेदवार त ठुला दलहरूको निराशाको उपज हो। अनि मैले त्यसरी पनि भन्दिनँ, म अलिक फरक ढङ्गले भन्छु। उहाँहरूले विषयहरू उठान गर्नुहुन्छ र अरू राजनैतिक दलहरूलाई सचेत बनाउनुहुन्छ। त्यति मात्रै काम हो? त्यसले कति धेरै काम गरेको छ। तपाईँ हिजो तपाईँले अघि पनि उठाउनु भयो, साझा विवेकशीलको स्थानीय निर्वाचनमा हुँदा दुईटा छुट्टा छुट्टै उठेका थिए। हेर्नु, साझा र विवेकशील छुट्टा छुट्टै उठेका थिए। त्यति बेला उठेका मुद्दाहरू अहिलेका प्रमुख उपप्रमुखहरूले कार्यान्वयन गर्नुभएको छ। उहाँले उठाउनु भएका विषयहरू पनि हामीले कसले उठायो भन्ने कुरा होइन, राम्रो विषय छ भने त्यतिखेर नउठेको फोहोर अहिले पनि उठाएको छैन। अनि यसका बारेमा चाहिँ 2-3वटा कुरा छन्। यो स्थानीय सरकारले मात्रै गर्न सक्दैन, यो सङ्घले पनि गर्नुपर्छ। फोहोर व्यवस्थापन सकेको भए यहाँ काठमाडौँ महानगरपालिकाको मेयरले मात्रै नसके होइन नि त, सक्नेले पनि सकेका छन् त। फेरि ललितपुरले पनि सकेन। तपाईँ नसकेको एक्जाम्पल लिनुभन्दा सकेको एक्जाम्पल लिउँ। म मेयर भयो भने 6 मन्थ भित्रमा तपाईँले फोहोरै देख्न पाउनुहुन्न। त्यति टेक्नोलोजी डेभलप भइसक्यो, खालि घिसिपिटी कुरा गरेर कहाँ हुन्छ? जस्ट बाई सम अटोमेटेड इक्विपमेन्ट, डु इट, फिनिस। अब त्यहाँ 10वटा कुरा गर्नु पनि काम नै छैन नि। तपाईँ यत्रा अजिङ्गर पलट काठमाडौँ किन छैन? पैसा छ,
मोटिभ छ, जग्गा छ, फोहोर उठाउने मेसिन छ, त्यसलाई खर्लप्प निलेर सेग्रिगेट गर्ने मेसिनहरू, अटोमेटेड मेसिन आइसके। अब कहाँ भयो त्यो त? कुरा त हेर्यौँ नि, कोभिडका बेलामा प्राइभेट कम्पनीहरूले कसरी जनतालाई लुटे भन्ने कुरा नि हामीसँग छ। तपाईहरुले तपाईँले लुटेको कुरा निकाल्नुभयो। म मात्रै नेपालको एउटा, मेरो बिजनेस मात्रै एउटा बिजनेस होला जसले 145 करोडको ग्रान्ड मेटेरियल नेपालमा मन्त्रीलाई हस्तान्तरण गरेछ। त्यसकारण चाहिँ तपाईँले त्यसरी पनि नभन्नु होला कि यहाँले न्युजमा अपडेटेड हुनुहुन्न होला। हजुरले एकछिन है म्याम, यहाँले चाहिँ प्राइभेट सेक्टरलाई भनिसक्नु भएको हुनाले म प्राइभेट सेक्टर रिप्रेजेन्ट गर्छु। प्राइभेट सेक्टरले म एक्लो मेरो बिजनेसबाट मात्रै 45 करोडको मे 8 मा भानुभक्त ढकाललाई एप्रोनमा प्लेन ल्यान्ड गर्ने ठाउँमा गएर PCR किट 30,000 RNA एक्सट्र्याक्सन फ्री अफ कस्ट। त्यसरी नगर्नु, त्यसरी कुरा नगर्नु। व्यक्ति होइन, तपाईँ जर्नलिस्ट, त्यसो गर्ने हो भने त म पनि आक्षेप लगाउन सक्छु नि। के गर्नु भने त्यसलाई चाहिँ ट्याक्समा कन्भर्ट पनि गर्नुहुन्छ नि। तपाईँहरूले गर्ने कुराहरू पनि थाहा छ नि। ट्याक्समा कसैले एनसेलले के गरिरहेछ उठाउनुहोस् न। तपाईँहरू पावरमा 3 वर्षदेखि हुनुहुन्थ्यो, उठाउनुहोस्। हामीले कसले सपोर्ट गरेको छ ट्याक्स नतिर्नेलाई? ट्याक्स नतिर्नेलाई इम्प्युनिटी त तपाईँहरूले दिएको हो नि। प्राइभेट कम्पनीले गर्ने र व्यक्तिले गर्नेमा कति अन्तर हुन्छ भन्ने कुरा अन्त अरू ठाउँमा पनि 30 वर्षसँग 10 वटा क्वेसन सोध्नुहोस्। तपाईँहरू सरकारमा हुनुहुन्छ, मलाई जवाफ दिनुहोस्। यातायातको समस्या सल्भ भयो? फोहोरको समस्या सल्भ भयो? नदी सफा गर्ने समस्या सफा भयो? पुनर्निर्माणको समस्या सल्भ भयो? जानी घाइतेहरूको समस्या सल्भ भयो? नेपाललाई पुनर्निर्माणको कुरा गर्नुहुन्छ। पुनर्निर्माणको काम अपाङ्ग मैत्री सडक बनाउने, अपाङ्ग मैत्री फुटपाथ बनाउने काम सल्भ भयो? त्यसपछि 20 मिनट एउटा जुद्ध बारुद यन्त्र 2200 लिटर अट्ने एउटा बारुद यन्त्र मर्सिडिजको निक्लेपछि 20 मिनट भित्र अर्को आग लागि भयो भने तपाईँसँग अर्को रामहिटीमा छ। त्यसपछि सहर बजारमा चाहिँ नि अर्को एउटा जुद्ध बारुद छ, तपाईँहरूसँग छैन। तपाईँहरूसँग चाहिँ नि आग लागि सहरको बिचमा आग लागि भयो भने कहीँ कतै कुनै पानीको सिस्टम छ? छैन। बौद्धमा लगेर राखे एउटा छ। अब बौद्ध र चाबेलको मैले 30 वर्षको डेभलपमेन्टको बारेमा क्वेसन गर्दैछु र एजुकेसनमा चाहिँ नि तपाईँको चाहिँ नि वैज्ञानिक एजुकेसन, बच्चाहरूको एजुकेसन चाहिँ नि मैत्रीपूर्ण, उनीहरूलाई मनपर्ने खालको बनाउने, मिडल सेकेन्डरी लेभलको एजुकेसनलाई चाहिँ रोजगारीमूलक बनाउने, उच्च शिक्षालाई चाहिँ नि ग्लोबलाइज नेटवर्क गर्न सक्ने बनाउने भन्ने कमिटमेन्ट कहाँ भयो? काठमाडौँ उपत्यकाको 5 देखि 6 जना झन्डै 1 दर्जन जति भइसके स्वतन्त्र उम्मेदवार कसो कुरा सुन्ने र पत्याउने? तपाईँले मार्केटमा गर्नुपर्छ भन्ने छ है। मेरो चाहिँ स्वतन्त्रले उठाउनु भएका कुराहरूलाई हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ। किन स्वतन्त्र उम्मेदवारहरूले चाहिँ एजेन्डा दिन्छन्, त्यो बाहिर हामी यहाँ सुन्नुहोस्, म यसरी भन्छु, हामी पुग्न नसकेका ठाउँहरूको कुरा हो त्यो। हामी पुग्न सकेनौँ होला, उहाँहरूबाट छलफलमा जान कतिपय ठाउँहरूमा अहिले हामीले छलफल पनि चलाइरहेका छौँ। घोषणापत्र निर्माणको क्रममा विभिन्न विज्ञहरूलाई, स्वतन्त्र विज्ञहरूलाई लिएर आएर, युथहरूलाई लिएर आएर काठमाडौँले त हामीले सुन्दर हुन्छ, काम असुन्दर हुन्छ, त्यसलाई कार्यान्वयनमा पनि लैजाने हो नि त। हामीले त अहिले भनेका छौँ गर्न सकेका कामहरूको प्रचार गरेर नसकेका कुराहरू चाहिँ फेरि गर्छौँ भनेर प्रतिबद्धतामा राख भनेर हामीले भनिरहेका छौँ र त्यो ढङ्गले निर्माण भइरहेका छन्। यदि तपाईँले त्यसै भन्नुहुन्छ भने पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू कसैले पनि नदेख्ने हो त? बनेका विद्यालयहरू कहिले पनि नदेख्ने हो त? स्वास्थ्य केन्द्रहरू बनेकालाई नदेख्ने हो त? हामीले बनेकोलाई बनेको भन्न सक्नुपर्छ, नबनेको भन्न सक्नु पर्यो र यो ढङ्गले बनाउनु पर्छ भनेर योजना पनि बनाउनु पर्यो। अन्तिममा अब निष्कर्षमा टुङ्ग्यौँ, कसरी टुङ्ग्याउने निर्वाचनलाई? के छ तपाईँका सुन्दर नाराहरू, जनताले पत्याउने खालका, धेरै काम हुने खालका कुराहरू तपाईँ कति ल्याउनुहुन्छ? अब अन्तिममा छु छोटकरीमा एकदम सन्दर्भ मैले उहाँसँग पनि जोड्न चाहन्छु। किन भन्दाखेरि अब काठमाडौँको सन्दर्भमा उहाँले धेरै विषयहरू उठान गर्नुभएको छ। त्यो विषयलाई मैले नेपाली काङ्ग्रेससँग जोड्न चाहन्छु र लोकतान्त्रिक अभ्याससँग किन जोड्न चाहन्छु भन्दाखेरि नेपालमा यो बिचमा जब लोकतान्त्रिक र बहुदलीय शासन प्रणाली आइसकेपछि यो बिचमा नेपाली काङ्ग्रेसले पटक पटक सत्तामा पुगेको पनि त्यो विद्यालयहरू सबैभन्दा बढी यही नेपाली काङ्ग्रेसको बेलामा बनेका छन्। अस्पतालहरू सबैभन्दा बढी यही अवधिमा बनेका छन्। त्यसपछि गएर वनहरू संरक्षण गर्ने अभियानहरू यही बिचमा भएका छन्। सुकुम्बासीहरूलाई जग्गा यही बिचमा वितरण गरिएको छ। मुक्त कमैयाहरूलाई मुक्त घोषणा गर्ने यही बिचमा गरिएको छ। दलितहरूलाई के अरे भूमि सम्बन्धी अधिकार र संविधान कार्यान्वयन घोषणा गर्ने यही नेपाली काङ्ग्रेस। आज मात्रै समाचार आएको छ 40 लाख सुकुम्बासीले
सबै चिजको जग्गाको नेतृत्व गर्ने काम केही पनि पाएन। अनि आज समग्रमा मात्र भन्दाखेरि छ। लोकतान्त्रिक अभ्यासलाई अभ्यासमा व्यवहारमा उतार्नको लागि नेपाली कांग्रेसले त्यस्ता किसिमका नारा लिएर आउँछ फेरि पनि। यो रह्यो कुरो यही हो। अब पछिल्लो अब यो अबको 30 वर्षमा नि त्यही चिज रिपिट हुन्छ। 21औं त्यो कथा भइसक्यो। यो बेलामा अब गरौँ न अगाडि बढौँ। काम गरी बेला आयो। कति पुरानो 30 वर्षको कुरा कति गर्ने त्यो फेरि मागलाई अघि बढौँ सर, अघि बढौँ। अब एजुकेसन भनेको बिल्डिङ मात्रै होइन, एजुकेसन भनेको कम्पिटेटिभनेस हो सबै ठोक होइन सर। बिल्डिङ मात्रै एजुकेसन होइन, स्कुल बनाउने मात्रै एजुकेसन होइन, एजुकेसन भित्रको कन्टेन्ट र हाम्रो मान्छेलाई कम्पिटेटिभ एडभान्टेज दिने एजुकेसन चाहियो के। बिल्डिङ अफकोर्स बिल्डिङ राम्रो चाहिन्छ, प्राङ्गण राम्रो चाहिन्छ, तर त्यसको करिकुलम डेभलपमेन्टको बारेमा के भइराखेको छ? त्यसपछि हाम्रा ग्रेजुएटहरूले अरू देशका ग्रेजुएटसँग कसरी चाहिँ कम्पिट गर्छन् भन्ने कुरामा कस्तो भइराखेको छ? हामी अन्तिममा छौँ। व्यावहारिक विकास चाहियो भनेको छ तपाईँले। हजुर हाम्रो अहिले अन्तिममा कुरा नै तपाईँसँग दुईटा छ। अहिले शिक्षा र स्वास्थ्यमा भौतिक संरचना हामीले निर्माण गरिसकेका छौँ। अब क्रमैसँग तिनलाई सुधार गर्दै लैजाने। अब चाहिँ शिक्षा, जनमुखी शिक्षाको कुरा जुन 8 कक्षासम्म शिक्षा, आधारभूत स्वास्थ्य र शिक्षा, रोजगारी अहिलेको 8 आवश्यकता कक्षासम्म दलले आधारभूत, त्यसलाई जोड दिउन् र प्राविधिक शिक्षा, शिक्षामा स्वास्थ्य, रोजगारी, जनताको घाँसपास कपास कपासको तपाईँको कुरा, त्यसमा चाहिँ स्थानीय तहको आधारभूत माग हो। तहमा, आधारभूत टेक्नोलोजी पनि तहमै हो। पाउनु पर्यो। अझ समय सकिएको छ, फेरि पनि छलफल गरौँला। छलफलमा तिनैजनाले सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद तपाईँलाई पनि आज अवसर हामीले दिनुभयो। विशेष गरी स्थानीय तहको निर्वाचनमा बढी केन्द्रित भएर मुद्दा, नारा र उम्मेदवार छनौट, पार्टीको तयारी, रणनीति लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री डाक्टर गोपाल दहित। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको मेयरको स्वतन्त्र प्रतिस्पर्धी सुशील थापा र त्यसै गरी नेकपा एमालेकी नेत्री सांसद सरिता न्यौपाने। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।